दर्शक बिन नमस्कार मेरो साथी हाम्रो साथी युट्युब च्यानलमा यहाँहरु सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु दर्शक बिन अब जाने हैन दियु कि त्यो पनि पर्मानेंट वर्किंग भिसामा सीजनल भिसामा होइन पर्मानेंट वर्किंग भिसामा दर्शक बिन यो भन्दा पहिला एजी रिक्रुटमेन्टले नेपालबाट सीजनल वर्कर लाने गरेको थियो र बीचमा कुनै कारणवशले एजी रिक्रुटमेन्टले नेपालको लागि सीजनल भिसा बन्द गरिदिएको थियो नेपालबाट अप्लाई गर्ने ठाउँमै सीजनल भिसाको लागि एजी रिक्रुटमेन्टले आफ्नो वेबसाइटमा बन्द गरिदिएको थियो अप्सन नै तर अहिले भने दर्शकबिन एजी रिक्रुटमेन्टले पर्मानेंट वर्करको लागि फेरि आफ्नो वेबसाइटमा अपडेट गरेर लिएर आएको छ अब हामीले यसमा कसरी फर्म भर्ने त कसरी अप्लाई गर्ने त एजी रिक्रुटमेन्ट द्वारा युके जानको लागि दर्शकबिन आउनुस् तपाईहरुलाई म सिकाउने छु यो भिडियोमा तपाईहरुलाई म आफैले सम्पूर्ण डिटेल्स फर्म भरेर सुरुदेखि अन्तिम सम्मको प्रक्रिया सबै तपाईहरुलाई देखाउने छु दर्शकबिन अहिले नै एजी रिक्रुटमेन्टले तपाईलाई सीभी र कभर लेटर माग्दैन पहिलो स्टेप के छ त पहिलो स्टेप पछाडी यो सक्सेसफुल भइसके पछाडी एजी रिक्रुटमेन्टले तपाई हामीहरुलाई फेरि इमेल गर्यो कन्ट्याक्ट गर्यो पछि मात्रै हामीले फेरि आफ्नो सीभी र कभर लेटर हामीले पठाउन पर्ने हुन्छ र के छ त पहिलो स्टेप आउनुहोस् दर्शकबिन तपाईहरुलाई म सुरुदेखि अन्तिम सम्म ए टु जेड भरेर देखाउनेछु मेरो भिडियोमा सुरुदेखि अन्तिमसम्म रहनु होला है त दर्शकबिन आउनुहोस् अब भने हामी कसरी फर्म भर्ने त कहाँ जाने त्यो पनि आफैले आफ्नै हातबाट आफ्नै मोबाइलबाट दर्शकबिन अब हामी ढिला नगरीकन एजी रिक्रुटमेन्टको वेबसाइटतिर जाउँ है त अब हामी सबैभन्दा पहिला आफ्नो मोबाइलको इन्टरनेट सर्च बारमा जाउँ यदि तपाईहरुसँग आइफोन छ भने सफारी र तपाईहरुसँग एन्ड्रोइड छ भने गुगल क्रोममा तपाई जानुस् र एजी रिक्रुटमेन्ट टाइप गर्नुस् एजी रिक्रुटमेन्ट टाइप गरिसकेपछि यस्तो इन्टरफेस खोल्नेछ तपाईहरुले देख्न सक्नुभयो एजी रिक्रुटमेन्ट र यसलाई हामी खोलेर हेरिरहेको छौ र एजी रिक्रुटमेन्टको बारेमा सम्पूर्ण कुराहरु यहाँ लेखिएको छ र यसरी तपाईहरुले एजी रिक्रुटमेन्टको बारेमा पुरै सम्पूर्ण अप्सनहरु ओपन गरेर यसको बारेमा तपाईहरु पढ्न सक्नुहुन्छ अब त्यसैगरी हामीले यो 3 डटमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ क्यान्डिडेट्स भन्ने ठाउँमा जाउँ यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यो एजी रिक्रुटमेन्टले चाहिँ कसरी काम गर्छ भनेर यहाँ लेखिएको हुन्छ र इनहरुको बारेमा पनि थोरै लेखिएको हुन्छ र के काम छ भनेर पनि लेखिएको हुन्छ यहाँ तपाईले देख्न सक्नुहुन्छ स्क्रोल डाउन गरे सबैभन्दा तल जॉब अपर्चुनिटीज भनेर लेखिएको छ पहिला चाहिँ सीजनल वर्कर थियो भने अहिले चाहिँ हो पर्मानेंट वर्करहरुको लागि एजी रिक्रुटमेन्टले वेबसाइट अपडेट गरेर ल्याइसकेको छ तपाईले देख्न सक्नुहुन्छ एजी रिक्रुटमेन्टको हेड अफिस देखि लिएर शाखा अफिसहरुको सम्पूर्ण डिटेल्स पनि अब भने हामी कहाँबाट अप्लाई गर्ने भन्ने तिर जाऊ हामी यो फाइन्ड जॉब भन्नेमा क्लिक गरेपछि यस्तो इन्टरफेस खुल्छ र हामी स्क्रोल डाउन गरेपछि यहाँ हेर्नुस् यहाँ चाहिँ भर्ने ठाउँ छ है त यहाँ तपाईले देख्न सक्नुहुन्छ फुल नेम तलतिर इमेल एड्रेस छ हैन त यहाँ हामी फुल नेम हानौ यहाँ चाहिँ म आफ्नै फुल नेम हाल्दै छु यो मैले पनि ट्राई गरिरहेको छु र मेरै भरिराखेको छु आज यसरी फुल नेम हानिसकेपछि अब तलतिर इमेल एड्रेस छ इमेल एड्रेस हाल्नु पर्छ हामीले र मैले इमेल एड्रेसलाई चाहिँ थोरै हाइड गरेको छु इमेल एड्रेस भरिसकेपछि तलतिर छ कन्ट्री सिलेक्ट गर्ने यहाँ देख्न सक्नुहुन्छ नेपाल सबैभन्दा माथि छ मलाई लाग्छ नेपाललाई चाहिँ सबैभन्दा पहिलो पार्थमा दिएको जस्तो लाग्छ र त्यहाँदेखि तलतिर छ अब पोजिसन छ है त पोजिसनमा मैले चाहिँ यो कन्ट्रक्सन वर्कर सिलेक्ट गरिसकेको छु
यति गरिसकेपछि तपाईहरुले स्क्रोल डाउन गर्नुभयो भनेदेखि तल फेरि आउँछ सबमिट गर्ने ठाउँ अब यहाँ हामीले सबमिट गर्दैपछि ल हेर्नुस् थ्यांक यू फर योर सबमिशन प्लीज चेक योर इमेल भन्छ यहाँ माथि देख्न सक्नुभयो माथि इमेल को पनि आइसकेको छ त्यहाँ नोटिफिकेसन देखाइसकेको छ र भर्न एकदम सजिलो छ अब हामीले भरिसकेपछि उहाँहरुले चाहिँ अब हामीलाई रिप्लाई गर्नु नगर्नु हाम्रो भाग्य कुरा आफ्नै हुन्छ र यसरी सबमिट गरिसकेपछि हामीलाई इमेलमा फेरि एउटा इमेल पठाउने रहेछ इमेल आइसकेको छ र अब हामी इमेल तर्फ जानेछौँ है त यो मैले इमेल खोले ल यहाँ हेर्नुहोस् थ्याङ्क यू फर योर सबमिसन भनेर आइसकेको छ अब यसलाई हामी खोल्छौँ ल हेर्नुहोस् एजी रिक्रुटमेन्टबाट आएको छ थ्याङ्क यू फर योर सबमिसन भनेर आइसकेको छ ल हेर्नुहोस् हेलो वी ह्याभ रिसिभ युर एक्सप्रेसन अफ इन्ट्रेस्ट फ्रम द भनेर आइसकेको छ यसलाई कन्फर्म गर्नुपर्ने भन्ने कुरा यहाँ देखाइरहेको छ क्लिक द बटम भन्ने छ कन्फर्म गरिसकेपछि हामीले फेरि यहाँ क्रोम मै म जान्छु त्यस्तो अप्सन आइरहेछ र अब हेरौँ के आउँछ फेरि एजी रिक्रुटमेन्टकै वेबसाइट खुलेको खुल्ने रहेछ यो चाहिँ हाम्रो कन्फर्म भएको भन्ने कुरा सायद जानकारी दिएको होला र यसरी भरिसकेपछि इमेल मार्फत फेरि कन्फर्म गर्नुपर्ने रहेछ भन्ने कुरा हामीले जान्नै पर्ने हुन्छ र इमेल चाहिँ तपाईँहरूले इमेल भर्दाखेरि चाहिँ एकदम सही इमेल भर्नुहोस् है त र यसरी नै तपाईँहरूले युकेको लागि ट्राई गर्न सक्नुहुनेछ है त साथीहरू